ललितपुर महानगरपालिका वडा नम्बर छमा निरन्तर कलकल बगिरहने ढुङ्गेधारा रहेको छ ललितपुरमा रहेका ढुङ्गेधाराहरूमध्ये अहिलेसम्म निरन्तर पानी बगिरहने एउटा महत्त्वपूर्ण ढुङ्गेधारा हो तर यसको अवस्था भने अत्यन्तै दयनीय छ कञ्चन पानी आउने ढुङ्गे धाराको संरक्षण गर्ने भनेर केही निर्माणको संरचना बनाएको देखिन्छ तर त्यो पनि व्यवहारिस छ एउटा युग थियो काठमाडौँ उपत्यकामा अनगिन्ती निरन्तर पानी बगिरहने ढुङ्गे धाराहरू निर्माण गरी सबैलाई पानीको व्यवस्थापन गरिएको थियो तर अहिले सबैभन्दा बढी पानीको अभावमा बाँच्नु पर्ने सहर बनेको छ काठमाडौँ उपत्यका पुर्खाको महान् सोचसहित निर्माण गरिएका ढुङ्गे धाराहरूको संरक्षण गर्न नसक्दा आज पानीको हाहाकारमा बाँच्न बाध्य छन् नागरिक महँगो मूल्यमा खानेपानी किनेर पिउनुपर्ने बाध्यता छ उचित व्यवस्थापन गरेको भए पानी पिउनको लागि ढुङ्गेधारे उपयोगी हुन्थ्यो तर विकासको नाममा र आर्थिक चलखेलका कारण भएका ढुङ्गे धाराहरू मासिने क्रम तीव्र छ स्थानीय वासीहरूका अनुसार ललितपुर महानगरपालिका वडा नम्बर छका पूर्व वडा अध्यक्ष हिटलर शक्यको कार्यकालमा ढुङ्गे धाराको संरक्षणका लागि दस लाख बजेट विनियोजन भएको थियो बजेट विनियोजनपछि पुनर्निर्माण कार्य भए पनि अहिले व्यवहारिस अवस्थामा राखिएको छ न क्षेत्र सहितका आसपासका जनताहरूलाई समेत पानीको सहजता बनाइरहेको ढुङ्गेधारा आज आफैमा दयनीय अवस्थामा रहन बाध्य भइरहेको छ ललितपुर महानगरपालिका वडा नम्बर का, का नवनिर्वाचित वडाअध्यक्ष रूपेन्द्र राज साक्य ढुङ्गेधारा संरक्षणका लागि बजेट विनियोजन तथा कमिटी समेत निर्माण भइसकेको बताउनुहुन्छ उहाँ आगामी आर्थिक वर्षसम्ममा पुनर्निर्माण सम्पन्न हुने बताउनुहुन्छ धन्यवाद यो नआइटी एउटा हाम्रो पनि एउटा छवटाको एउटा प्रमुख स्थल हो त्यो स्थल पूर्णिमा गर्दा योभन्दा पहिला पनि बजेट आएको थियो तर त्यो समयमा कारण हुन सकेन अब हामीले आयो त्यहाँ अब नआइटी पूर्णनिर्माणको लागि हामीले के, केही केही हप्ता पहिला हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ र उहाँहरू कार्य पनि अगाडि बढिसकेको छ र केही समय केही दिनमा नै हामी त्यहाँको सम्झौता गरी चाहिँ त्यो नआइटी पूर्णिमालाई हामी निरन्तर दिनेछौँ र यसै आ यसै आर्थिक वर्षभित्र त्यो नआइटी चाहिँ पहिलो स्टिम पुरानो स्टिम फर्किनेछ र त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ अब आउने केही दिनमा चाहिँ यही यही अबभित्र चाहिँ त्यसको पूर्णिमान चाहिँ सम्पन्न हुने चाहिँ म गर्न चाहन्छु अब त्यति नआइटीमा आएका पानीहरूलाई हामी चाहिँ रिचार्जिङ सिस्टममा राखेर त्यो स्टोरिङ गर्ने पछि हामीले अध्ययन गरिरहेका छौँ र हामी अब सायद अर्को सायद अर्को अर्को आर्थिक वर्षमा हामीले चाहिँ त्यहाँ नआइटीमा आएको पानी खेर नजानुलाई हामी चाहिँ त्यहाँ स्टोरिङ सिस्टम गर्ने पनि हामी योजना सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने जिम्मेवारी जति स्थानीय निकाय हुन्छ त्यति नै स्थानीयवासीहरूको पनि हुन्छ ऐतिहासिक ढुङ्गे धारा र पोखरीहरू संरक्षणमा सबैको चासो र चिन्ता आवश्यक छ यसले ढुङ्गे धाराको संरक्षण तथा पानीको समस्याबाट मुक्त हुने परिस्थिति निर्माण हुन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामरामा निखिल कपालीका साथ विषन्तर साकीको रिपोर्ट